व्यवस्थाको पुस्तक 22 अध्याय विविध नियमहरू। आफ्ना दाजुभाइको गोरु वा भेडा यताउता लागेको देखेर पनि नदेखेको जस्तो नगर, त्यसलाई तिमीहरूको दाजुभाइ कहाँ लगिदेऊ। तर त्यसको धनी नजिक बस्दैन वा तिमीहरूले चिनेको छैनौ भने त्यसलाई आफ्नो घरमा ल्याएर राख र त्यसको खोजी हुँदा फर्काइदेऊ। कसैको गधा होस् वा लुगा होस् हराएर पाएको आफ्नो दाजुभाइको हरेक थोक त्यसै गर्नु र चुप लागेर नबस्नु। कसैको गधा वा गोरु बाटोमा लोटेको देखेर पनि नदेखेको जस्तै नगर, तर त्यसलाई उठाउन तिनलाई मद्दत गर। पुरुषले लगाउने लुगा स्त्रीले लगाउनु हुँदैन, औ स्त्रीको लुगा पनि पुरुषले लगाउनु हुँदैन। यसो गर्नेहरूलाई परमप्रभु परमेश्वरले घृणा गर्नुहुन्छ। रुख अथवा भुइँमा कतै बचेरा वा फुलमा माउ बसिरहेको गुण भेट्यो भने बचेरासँगै माउलाई नलैजाऊ। माउलाई छोडेर बचेरा तिमीहरू लान सक्छौ। यसो गर्यौ भने तिमीहरूलाई कल्याण हुनेछ र तिमीहरू दीर्घायु हुनेछौ। नयाँ घरको छतमा चारैतिर बार लगाऊ र त्यहाँबाट कोही मान्छे लोट्यो भने मृत्युको दोष तिमीहरूको घरलाई लाग्ने छैन। दाखबारीमा दुई किसिमको बिउ नलगाऊ, नत्र त तिमीहरूले लगाएको बिउ र दाखको उब्जनी दुवै खेरो जानेछ। गोरु वा गधासँगै नारेर जोत्नु हुँदैन। ऊन र सुत मिसिएको लुगा लगाउनु हुँदैन। तिमीहरूले लगाउने लुगाको चारै कुनामा झम्का लगाओ। कुमारी कन्या सम्बन्धी नियम। कसैले विवाह गरेर स्वास्नी कहाँ जाँदा त्यसलाई ठिक लागेन र बदनाम गराउने नियतले स्त्रीलाई कुकर्मको दोष लगाउनलाई मैले ल्याएकी स्वास्नीसँग सुत्दा त्यसमा कन्या केटीको गुण पाइन भनेछ भने त्यस कन्याका आमा बाबुले सहरको मूल ढोकामा बुढा प्रधानहरू कहाँ छोरीको कुमारीत्वको प्रमाण ल्याउन्। तब त्यस केटीका बाबुले बुढा प्रधानहरूलाई यसो भनोस्, मैले मेरी छोरी यस मानिसलाई दिएँ तर त्यसले यसलाई तिरस्कार गर्छ, औ मैले तिम्रो छोरीमा कुमारीत्वको प्रमाण पाइन भनेर यस मान्छेले अभियोग लगाउँदैछ, तर यसको कुमारीत्वको प्रमाण यहाँ छ भने केटीका बाबुले बुढा प्रधानहरूको सामने त्यो लुगा फिजाओस्। तब सहरकै बुढा प्रधानहरूले त्यस मानिसलाई कोर्रा लगाओस्, औ इजरायलको एक कन्यामाथि कलङ्क लगाएकोले त्यसले बाबुलाई चाहिँ चाँदीको 100 सेकेल जरिमाना तिरोस् र त्यस केटीलाई आफ्नो स्वास्नी नै बनाएर राखोस्। तर त्यस केटीमा कुमारीत्वको सबुत छैन भन्ने कुरा प्रमाणित भयो भने बाबुको घरमा कुकर्म गरेर इजरायलमा बदनामी ल्याएको हुनाले त्यसलाई बाबुकै घरको ढोकामा ल्याएर सहरका मानिसहरूले ढुङ्गाले हानेर मार्नु र तिमीहरूको मध्यबाट यस्तो खराबी हटाउनु। कोही पुरुष अर्काकी स्वास्नीसँग सम्भोग गरिरहेको फेला पर्यो भने ती दुवैलाई मार्नुपर्छ। यसरी इजरायलबाट यस्तो खराबी हटाउनु। मगनी भएकी केटीलाई कुनै पुरुषले सहरभित्रै बलात्कार गरेको फेला पर्यो भने ती दुवैलाई सहरको बाहिर लगेर मरुन्जेल ढुङ्गाले हान्नु, सहरभित्रै भएर पनि नचिच्याएकोले स्त्रीलाई मार्नु, औ आफ्नो दाजुभाइका स्वास्नीको सतीत्व नष्ट गरेकोले पुरुषलाई मार्नु, यसरी तिमीहरूले आफ्नो बीचबाट यस्तो खराबी हटाउनु। तर कुनै पुरुषले मगनी भएकी केटीलाई बाहिर निर्जन स्थानमा भेटाएर बलात्कार गर्यो भने त्यस पुरुषलाई मात्र मार्नु, तर त्यस केटीलाई चाहिँ केही नगर्नु, किनभने मारिने योग्यको कुनै पाप त्यसले गरेको होइन। किनभने यो चाहिँ कुनै मानिसले कसैलाई आक्रमण गरेर मारेको जस्तै हो। किनभने त्यस मगनी भएकी केटीले चिच्याउँदा पनि निर्जन स्थानमा बलात्कार हुँदा त्यसलाई बचाउने त्यहाँ कोही थिएन। कुनै पुरुषले मगनी नभएकी कुमारीलाई बलात्कार गर्दा फेला पर्यो भने त्यस पुरुषले बाबुलाई 50 सेकेल चाँदी दिनुपर्छ र त्यस पुरुषले त्यस केटीलाई बलात्कार गरेको हुनाले आफ्नो स्वास्नी बनाउनुपर्छ। उसले त्यसलाई जीवनभरि त्याग्न पाउने छैन। कुनै मानिसले आफ्नो बाबुको स्वास्नीलाई नराखोस् र बाबुले राखेकोसित सम्भोग नगरोस्।